एकै साथीलाई लैजाऊ उसलाई सुकहाँ छिटो नै बाटो देखाए अघि बढ क्रिस्चियन सुसमाचारलाई बढाए अन्धकारमा बस्ने सबलाई निकाली ज्योतिमा अघि बढ क्रिस्चियन किन ढिलो गर्दछौ ईश्वरको दया नबुझ्ने साथीलाई भनिदिन्छौ अघि बढ क्रिस्चियन सुसमाचारलाई बढाऊ अन्धकारमा बस्ने सबलाई निकाली ज्योतिमा अघि बढ क्रिस्चियन जिउँदो रोटी बाँड्नलाई येशूका सबैलाई ल्याऊ मुक्ति दिन्छन् सबैलाई अघि बढ क्रिस्चियन सुसमाचारलाई बढाऊ अन्धकारमा बस्ने सबलाई निकाली ज्योतिमा अघि बढ क्रिस्चियन बनाऊ आनन्दी सभा अघि बढ स्वर्गतिर बितेक दुःख बिर्सँदै अघि बढ क्रिस्चियन सुसमाचारलाई बढाऊ अन्धकारमा बस्ने सबलाई निकाली ज्योतिमा पापलाई त्यागी क्रुस नै बोकी येशूको पछि महिन लागे फर्कदिन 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 आमाले मलाई बुबाले मलाई सबैले मलाई त्यागे तापनि येशूको पछि महिन लागे फर्कदिन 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 माटोको मेरो अस्थायी शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि महिन लागे फर्कदिन फर्कदिन
फर्कादिन फर्कादिन। तपाईहरू सबैजनालाई जय मसीह। आउनुहोस् हामी हाम्रो यस अध्ययनलाई हामी फेरि अगाडि बढाउने छौं र हामीले केही हप्ताहरूदेखि हामीले हाम्रो लडाईं, हाम्रो शत्रु र हाम्रो हतियार यस विषयमा हामीले अध्ययन गरिरहेका थियौं। आज हामी हाम्रो वास्तविक शत्रु को हो हामी यस विषयमा हेर्नेछौं। तपाईहरू मसँग एफेसीको पुस्तक 6 अध्यायको 12 पदमा जानुहोला। एफेसी 6 अध्यायको 12 पद। यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौं, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौं। आउनुहोस् हामी प्रार्थना गरौं अनि त्यसपछि यस भागलाई हामी अगाडि बढाउनेछौं। म प्रार्थना गर्छु। पिता, धन्यवाद दिन्छौं फेरि तपाईको वचनलाई खोल्ने अवसर पाएका छौं अनि यस वचनबाट हामीलाई अझ बढी सिकाउनुहोस्। आज हामी जे जति कुराहरू सिक्न जाँदैछौं यसले हाम्रो आत्मिक जीवनमा र विशेष गरी हाम्रो लडाईँमा, आत्मिक लडाईँमा प्रभु तपाईले हामीलाई बलियो तुल्याउनको निम्ति मद्दत मिलेको होस्। तपाईको वचनलाई हामी आदर गर्दछौं। तपाईको वचन जीवित छ र तपाईको वचनले प्रभावकारी रूपमा काम गर्दछ। प्रभु, हामी तपाईबाट सहायता माग्दछौं। हामीलाई बुझाउनुस्, हामीलाई ठीक-ठीकसँग बुझ्नलाई तपाईको आत्माको अगुवाई मिलेको होस्। मलाई तपाईको वचन बाँड्न अनि सांकेतिक भाषामा पनि अनुवाद गर्ने व्यक्तिको निम्ति अनि साथै सबैजना सुन्नुहुने, हेर्नुहुने तपाईका प्रियहरू सबैलाई आशिष दिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। लडाईँको पहिलो नियम शत्रुको पहिचान गर्नु हो। यो हरेक सिपाहीलाई थाहा छ। यदि तपाईको शत्रु को हो र त्योसित कस्ता सामर्थ्यहरू छन् भनेर तपाईलाई थाहा छैन भने तपाईको लडाईँ जित्ने सम्भावना धेरै हुँदैन। तपाईले त्यसको योजना र रणनीतिहरू अर्थात् शत्रुको योजना र चालहरू हामी भन्न सक्छौं थाहा पाउनु पर्छ र त्यसको विरोधबाट आफ्नो रक्षा गर्नुपर्छ। शैतान एक वास्तविक शत्रु हो र त्यससँग मानव जातिलाई पराजित गर्न निकै धेरै सहयोगीहरू छन्। त्यसले मानिसहरूबाट तिनीहरूको भरोसा र निष्ठा प्राप्त गर्न मात्र होइन, तर तिनीहरूबाट बाँकी मानव जाति विरुद्ध आफ्नो पक्षमा लड्न मद्दत पनि
प्राप्त गर्छ। मैले यहाँ भन्न खोजेको शैतानले चाहिँ मानिसलाई त्यसको पक्षमा मात्र जाओस् भन्न चाहने होइन, तर अरू मानिसहरूसँग लड्नको निम्ति पनि प्रयोग गर्छ, त्यो भन्न खोजेको। त्यसले क्रिस्चियनहरूलाई पक्रेर तिनीहरूलाई युद्धबन्दीको रूपमा राख्न पनि उनीहरूको विरुद्धमा लडाईँ गरिरहेको हुन्छ। यो युद्धबन्दी भन्ने शब्द युद्धमा, लडाईँमा हामी प्रयोग भएको, धेरै प्रयोग भएको देख्न सक्छौं र हाम्रो आत्मिक लडाईँमा पनि त्यहाँ त्यस्ता व्यक्ति मानिसहरू छन् जो चाहिँ शैतानको युद्धबन्दीको रूपमा रहेको हुन्छ। यस विषयमा हामी अझ थप कुराहरू आज हेर्नेछौँ। आउनुहोस् हामी हाम्रो शत्रु र त्यसका दुष्ट शक्तिहरूको बारेमा सुरुमा केही कुराहरू हेरौं। शैतान को हो अनि दुष्ट आत्माहरू के हुन्? आजका अधिकांश मानिसहरू र क्रिस्चियनहरू समेतलाई पनि त्यो अदृश्य शत्रु अर्थात् त्यो आत्मिक शत्रु छ भनेर विश्वास गर्न गाह्रो छ, पत्याउँदैन, विश्वास गर्दैन। अनि शैतानले आफू र आफ्नो दुष्ट शक्ति अस्तित्वमा छैन भनेर तपाईलाई विश्वस्त पार्न त्यसले सक्यो भने त्यसले कुनै पनि बाधा बिना आफ्नो दुष्ट काम गर्न सक्नेछ। भन्नको अर्थ चाहिँ, तात्पर्य चाहिँ के भन्दा शैतानले त्यसको अस्तित्व छैन भनेर नै मानिसले विश्वास गरेको वास्तवमा चाहन्छ। त्यो भए पनि उसले आफ्नो काम सजिलोसँग गर्न सक्छ। यो चाहिँ त्यसको रणनीतिहरू, त्यसका चालहरू मध्ये एउटा हो। हामीले यो कुरालाई बुझ्नुपर्छ, एकदम यो चाहिँ जरुरी छ। शैतान र त्यसका दुष्ट आत्माहरूको फौजको यथार्थता अथवा वास्तविकता के हो त? अब दुष्ट आत्माहरू अस्तित्वमा छन् भनेर येशूलाई राम्ररी थाहा थियो, प्रभु येशूलाई थाहा थियो र हामीलाई थाहा छ उहाँले यस पृथ्वीमा आफ्नो सेवकाईको समयमा धेरै मानिसहरूको शरीरबाट दुष्ट आत्माहरूलाई निकाल्नु भएको थियो। हामी धेरै प्रमाणहरू पाउँछौं। प्रभु येशूले धेरै मानिसहरूको शरीरबाट चाहिँ दुष्ट आत्माहरूलाई निकाल्नु भएको थियो। अनि येशूले दुष्ट आत्माहरूसित कसरी लडाईँ गर्नुभयो र हाम्रो आत्मिक लडाईँमा हामीले पनि तिनीहरूमाथि कसरी विजय हासिल गर्न सक्छौं भनेर हामीले हेर्नु अघि शैतान र त्यसका सहयोगीहरू, दुष्ट आत्माहरू कहाँबाट आयो भनेर हेर्नुपर्ने हुन्छ। त्यो हेर्नु आवश्यक छ। शैतानको सुरुवातको बारेमा केही थोरै कुरा हेरौं। 3वटा खण्ड तपाईले आफै हेर्न सक्नुहुन्छ। हामी यो खण्डहरू पढ्ने छैनौं, तर तपाईहरुले टिप्नुहोस् र पछि हेर्नुहोस्। त्यहाँ शैतानको बारेमा धेरै जानकारीहरू, त्यो कहाँबाट आयो, त्यो कसरी पतन भयो, त्यसको भविष्य के छ, यी सबै कुराहरूको जानकारी हामी यहाँ पाउन सक्छौं। एउटा चाहिँ यशाया
14 अध्याय हो अनि यसैया 14 अध्यायको 11 पददेखि 17 पदसम्म तपाईले शैतानको बारेमा पढ्न पाउनुहुन्छ। यसै गरी तपाईले चाहिँ इजिकियलको पुस्तक 28 अध्याय र त्यहाँ पनि तपाईले 11 पददेखि 19 पदसम्म पढ्न पाउनुहुन्छ र साथै अर्को चाहिँ प्रकाशको पुस्तक 12 अध्यायको 4 पददेखि 13 पदसम्म हेर्नुभयो भने विस्तृत रूपमा अलि धेरै नै भनौँ न शैतानको बारेमा पढ्न पाइन्छ। यी सबै खण्डहरूलाई हामीले अध्ययन गर्यौं भने केही तथ्यहरू हामी यसरी प्राप्त गर्न सक्छौं। जस्तो कि शैतान स्वर्गमा ठूलो अधिकार प्राप्त एक स्वर्गदूत थियो। परमेश्वरले शैतानलाई एउटा मुख्य स्वर्गदूतको रूपमा ठूलो अधिकार दिनुभएको थियो। त्यसलाई अभिषेक गरिएको थियो। त्यो सुरुदेखि नै दुष्ट त्यो सृष्टि गरिदा भनौँ न दुष्ट थिएन। त्यो चाहिँ पछि दुष्ट बन्न गएको हुन गएको हामी पढ्न पाउँछौं र त्यसको हृदय घमण्डले भरिएको, त्यसले आफैलाई परमेश्वर जस्तै तुल्याउन खोजेको अनि परमेश्वरले त्यसलाई स्वर्गमा बस्ने अनुमति दिनु भएन, त्यो पृथ्वीमा फ्याँकियो। हामी यस्ता कुराहरू पढ्न पाउँछौं र त्यति मात्र होइन, त्यसले धेरै स्वर्गदूतहरूलाई परमेश्वरको आज्ञा नमान्ने र स्वर्ग छाड्नको निम्ति त्यहाँ प्रभावित तुल्याएको अथवा त्यस्तो अवस्था ल्याइदिएको हामी त्यस्तो पनि पढ्न पाउँछौं। हामीलाई यो पनि थाहा छ कि त्यसलाई आफ्ना दिनहरूको त्यसको न्याय कहिले हुन्छ, कसरी हुन्छ, त्यो पनि त्यसलाई थाहा छ भन्ने कुरा हामी पढ्न पाउँछौं। त्यसका दिनहरू गनिएको छ, हैन? त्यसको लक्ष्य मानव जातिलाई नष्ट गर्नु हो, हामीलाई त्यो पनि थाहा छ। अनि यति सबै कुरा हामी शैतानको बारेमा बाइबलका यी विभिन्न खण्डहरूमा हामी पढ्न पाउँछौं। येशू परमेश्वर हुनुहुन्छ र दुष्ट आत्माहरू परमेश्वरले उहाँको सेवा गर्ने उद्देश्यले सृष्टि गर्नुभएको स्वर्गदूतहरू हुन्। ती स्वर्गदूतहरू जसले चाहिँ आज्ञा पालन गरेनन् र परमेश्वरद्वारा श्रापित भए, तिनीहरू मानिसहरूलाई नाश गर्न खोज्छन्, किनभने परमेश्वरले मानिसहरूलाई अन्य कुनै कुराहरू भन्दा बढी प्रेम गर्नुहुन्छ। हामीले यसरी बुझौं, परमेश्वरलाई सबैभन्दा धेरै जसप्रति प्रेम छ, है, जसलाई उहाँले प्रेम गर्नुहुन्छ, त्यसैलाई नै शैतानले नष्ट गर्ने, बिगार्ने लक्ष्य राखेको छ। अनि त्यो चाहिँ के त? मानव जाति। र यदि शैतानले मानिसलाई परमेश्वरको विरुद्धमा फर्काउन सकेको खण्डमा अथवा परमेश्वरको विरुद्धमा लैजान सकेको खण्डमा त्यसले परमेश्वरलाई चोट पार्दछ भने त्यो कुराले चाहिँ परमेश्वरलाई चोट पार्छ भन्ने कुरा त्यसलाई राम्ररी थाहा छ। प्रभुलाई धन्यवाद। मानिसको आशा एउटै आशा थोमाको रगतमा रहेको छ र यसै कारणले गर्दाखेरि शैतानको जस्तो सुकै
ठूलो योजना किन नहोस्, मानिस परमेश्वरको सामु जानु, परमेश्वरसँग सम्बन्ध राख्ने मानिससँग उपाय छ, मानिससँग बाटो छ। यसै गरी हामीलाई थाहा छ शैतानलाई त्यहाँ धेरै धेरै नामहरू दिइएको छ बाइबलमा। धेरै अरू नामहरूद्वारा शैतानलाई हामी चिन्न सक्छौं। हाम्रो शत्रु, र अझ भन्नुपर्दा शत्रु सेनाको कप्तानको रूपमा शैतानलाई विभिन्न नामहरूद्वारा चिन्न सक्छौं। म विशेष गरी यो लडाईँको सवालमा, आत्मिक लडाईँको सवालमा अध्ययन गरिरहेको हुनाले शैतानलाई पनि हाम्रो शत्रु सेनाको कप्तानको रूपमा हेर्दै त्यो अनुसार त्यसलाई कस्ता अरू नामहरू दिएको छ भन्ने कुरा अलिकति देखाउन चाहन्छु। यदि तपाईले यूहन्ना 16 अध्यायको 11 पदलाई हेर्नुभयो भने शैतानलाई यस संसारको शासक भनिएको छ। यस संसारको शासक। यसै गरी दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा हेर्नुभयो भने शैतानलाई यस संसारको ईश्वर भनिएको छ। यसै गरी तपाईले यदि एफएसी 2 अध्यायको 2 पदलाई हेर्नुभयो भने आकाशको अधिकारको शासक भनिएको छ। आकाशको अधिकारको शासक। यूहन्ना 8 अध्यायको 44 पदमा त्यसलाई झुट र झुटको बाबु भनिएको छ। दोस्रो कोरिन्थी 11 अध्यायको 14 पदमा ज्योतिर्मय स्वर्गदूतको भेषधारी त्यो अनुसारले देखाइएको छ है। स्वर्गदूतको ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्न सक्ने, यसलाई तपाईले असल स्वर्गदूतहरूको रूप लिन सक्ने भन्न सक्नुहुन्छ। त्यसले चाहिँ मानिसलाई अथवा त्यहाँनिर मानव जातिलाई चाहिँ छल गर्नको निम्ति अर्कोको रूप धारण गर्न सक्ने क्षमता त्यसमा छ भन्न खोजेको। र पहिलो पत्रुस 5:8 मा चाहिँ निल्न चाहने गर्जने सिंहको रूपमा त्यसलाई देखाइएको छ। वास्तवमा भन्ने हो भने शैतानमा यस पृथ्वीको कुनै अधिकार छैन। यहाँ केवल परमेश्वरको अधिकार छ। तर त्यसले यहाँ नै यही पृथ्वीमा आफ्नो सिंहासन बसालेको छ र त्यसले सक्ने जति सबै क्षेत्रहरूमा शासन गरिरहेको छ। एक दिन यसो फर्कनु हुनेछ र त्यसलाई सत्ताबाट है त्यो सिंहासनबाट त्यसलाई निकाल्नु हुनेछ, सत्ताच्युत गर्नुहुनेछ र त्यसलाई 1000 वर्षहरूको निम्ति अथाह कुण्डमा फ्याँकिनेछ। त्यसपछि अन्तमा त्यसलाई आगो र गन्धकको झिलमा फ्याँकिनेछ, जहाँ त्यो दिन रात सदा सर्वदा पीडाले तडपिनेछ। हामी प्रकाश 20 अध्यायको 10 पदमा त्यो पढ्न पाउँछौं। यसैले एउटा शत्रु सेनाको रूपमा, त्यसको कप्तानको रूपमा शैतानलाई दिएका नामहरूलाई हामीले हेर्यौं। अर्को कुरा, शैतान र त्यसका दुष्ट आत्माहरूले के गर्छन् त? हामीले अघि एफएसी 6 अध्यायको 12 पदलाई हेर्यौं। शैतान र त्यसका दुष्ट आत्माहरूले लडाई गर्ने काम गर्छ
र त्यो लडाईँ चाहिँ एउटा अदृश्य लडाईँ हो। हामीलाई यो थाहा हुनुपर्छ कि हामीले एकदमै ठुलो लडाईँ जुन चाहिँ हाम्रो आँखाले देखिरहेको छैन, तर हाम्रो आत्मिक एउटा चाहिँ दृष्टिमा हामीले यो कुरालाई बुझ्नुपर्छ। प्रभुले भन्नुभएको छ त्यहाँ ठुलो लडाईँ त्यहाँ पछाडि भइरहेको छ र त्यसमा चाहिँ हाम्रो विरोधी, जसलाई एफिसी 6:12 मा त्यहाँ विभिन्न शब्दहरूद्वारा त्यो कति शक्तिशाली छ, त्यसले कस्तो प्रकारको काम गर्छ भन्ने कुरालाई देखाइएको हामीले पाउँछौं। त्यस पदमा आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौं भनिएको छ र यो पदको सुरुवातमा मासु र रगतको विरोधको कुस्ती हाम्रो होइन भनिएको छ। बाइबल स्पष्ट छ, वास्तविक लडाईँ चाहिँ आत्मिक लडाईँ हो। आत्मिक दुष्टताको विरोधमा हाम्रो लडाईँ छ। एफिसी 6:12 पद अनुसार त्यहाँ शैतानका दुष्ट शक्तिहरू माझ शासकहरूको संगठनात्मक तह छन् भन्ने कुरालाई पनि बताइएको छ। मतलब शैतानको समूहमा, शैतानको संगठनमा पनि त्यहाँ तह तह हुँदो रहेछ। जस्तो हामी शासक वर्गहरूमा, शासकहरूमा त्यो देख्छौं हैन। सबभन्दा माथि कुनै देशमा राष्ट्रपति हुन्छ हैन, अनि कुनै देशमा राजा होला, अनि त्यसपछि प्रधानमन्त्री, अनि त्यसपछि तल तल बुझ्नुभयो तपाईहरुले हैन। यहाँ त्यस्तै छ। जस्तो त्यहाँ प्रधानहरू छन्, यो प्रधानहरूको अर्थ चाहिँ अधिकार भएकाहरू, जससँग अधिकार छ त्यो भनेको। अनि त्यहाँ अधिकारीहरू छन् अर्को समूह, जसको अर्थ चाहिँ दुष्टताको दबाव शक्ति भन्न सक्छौं। दुष्टताको निम्ति, दुष्टता फैलाउनलाई दबाव दिने शक्ति, दुष्टता फैलाउने शक्ति भन्न सक्नुहुन्छ। र त्यहाँ शासकहरू पनि भनिएको छ, जसको अर्थ चाहिँ अरूहरूमाथि, विशेष गरी मानिसहरूमाथि व्यक्तिगत भन्छ नि हैन, वैयक्तिक शासन गर्ने, मानिसहरू व्यक्तिलाई नै नियन्त्रण गर्ने काम गर्ने तिनीहरूमाथि, त्यस्तो प्रकारको दुष्टको शक्ति, शासकहरू। यदि तपाई अंग्रेजी बाइबलमा हेर्नुभयो भने यो तीन तह, यो तीन यस्तो समूहलाई अझ राम्रोसँग त्यहाँ उल्लेख गरिएको पाउन सक्नुहुन्छ। नेपाली अंग्रेजी दुवैलाई तुलना गरेर हेर्न सक्नुहुन्छ। दुष्ट आत्माहरू वास्तविक हुन् र कतिपय अवस्थाहरूमा तिनीहरूले देशहरू, जातिहरू, शहरहरू अनि कुलहरू र परिवारहरू समेतलाई, त्यहाँ भएका त्यो समूहका अगुवाहरूलाई अधीनमा राखेको हुन्छ। अधीनमा राख्नु भनेको तिनीहरू भित्रै बास गरेर उनीहरूलाई प्रयोग गरिरहेको हुन्छ। हामी दानियलको पुस्तकमा यदि केही पद पढ्छौं भने यो बुझ्न सक्छौं। दानियल जस्तो कि 10 अध्यायलाई एकचोटि हामी हेरौं। दानियल 10 अध्यायको 12 पददेखि 14 पदसम्म एकचोटि हामी हेर्नेछौं। दानियल 10 को 12 पददेखि
14 पदसम्म यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु। तब उनले मलाई भने, हे दानियल, नडराऊ, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नलाई आफ्नो हृदय लगायो र आफ्ना परमेश्वरको सामु आफूलाई नम्र तुल्यायो, त्यही पहिलो दिनमै तिम्रा वचनहरू सुनिए। अनि म चाहिँ तिम्रै वचनहरूको कारणले आएको हुँ। तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ। अब पछिल्ला दिनहरूमा तिम्रो जातिमाथि के आइपर्नेछ सो कुरा म तिमीलाई बुझाउन आएको हुँ, किनभने यो दर्शन धेरै दिनपछिका निम्ति हो। यहाँनिर हामी के देख्छौं भन्दाखेरि परमेश्वरबाट जुन सन्देश बोकेर आउने सन्देश वाहक छ, त्यसलाई चाहिँ एउटा अदृश्य शक्तिले रोक्ने प्रयास गरेको छ। तर प्रभुका एक दूत, मुख्य दूत, स्वर्गदूत भनौँ न हैन, मध्ये माइकल, जसलाई हामी मिकाएल पनि भन्छौं हैन, ले चाहिँ त्यो दुष्टको शक्तिको सामना गरेको छ र सन्देश वाहकलाई सहायता गरेको छ। यो मानिसको भौतिक आँखाले, शरीरको यो आँखाले देख्ने खालको लडाई होइन, यो अदृश्य रूपमा पछाडि चलिरहेको लडाई हो। आज यो संसारमा धेरै धेरै क्षेत्रहरूमा शैतानले यसरी नै मानिसहरूलाई काम गरिरहेको हुन्छ। शासक वर्गहरूमा, ठुला ठुला नाम चलेका कलाकारहरू, गायक गायिकाहरू हैन, कलाकारहरू, ठुलठुला व्यापारीहरू, त्यहाँ धेरै प्रकारका अरू शक्तिशाली मानिसहरू छन् त्यहाँनिर, जसलाई शैतानले मानव जातिलाई कसरी नष्ट गर्न सकिन्छ र कसरी परमेश्वरबाट टाढा राख्न सकिन्छ भनेर चाहिँ त्यसले अदृश्य रूपमा काम गरिरहेको हुन्छ। हो, शैतान र त्यसका दूतहरूले गर्ने कुरा यही नै हो। सबैभन्दा ठूलो चाहिँ लक्ष्य उनीहरूले मानिसलाई परमेश्वरबाट टाढा राखेको हुन्छ। उसो भए अब हाम्रो प्रतिरक्षा के हो त? हामीलाई परमेश्वरका सारा हतियार धारण गर्न भनिएको छ र त्यसपछि हामी शैतानका धूर्त युक्तिहरूको सामना गर्न खडा रहन सक्छौं। यदि तपाई एफएसी 6 अध्यायको 11 पदलाई हेर्नुभयो भने हाम्रो निम्ति प्रतिरक्षाको उपाय, आफ्नो रक्षा गर्ने उपाय यहाँ बताइएको छ। परमेश्वरको सारा हतियारहरूलाई धारण गर्नु। आउने हप्ताहरूमा हामी यसमा अझ बढी हेर्नेछौं, तर यो कुरालाई हामीले ध्यानमा चाहिँ राखौं। यो कुरा सत्य हो कि शैतानको शक्तिले हरेक विश्वासी र ख्रीष्टको मण्डलीसँग लडाईँको घोषणा गरेको छ। यो कुरालाई हामीले स्वीकार्नुपर्छ, यो सत्य हो। हामी ब्याप्टिस्टहरूसँग पनि
किन म यो कुरा भन्दैछु भन्दा इतिहासलाई एकचोटि फर्केर हेरौँ। तपाईले रगतको बाटो नामक पुस्तक पढ्न सक्नुहुन्छ। त्यो पुस्तकमा त्यहाँ ती क्रिस्चियनहरूको बारेमा लेखिएको छ, ती ब्याप्टिस्ट क्रिस्चियनहरूको बारेमा लेखिएको छ, जहाँ दुष्टको शक्तिले उनीहरूलाई परमेश्वरलाई इन्कार गराउन ठूलो प्रयास गरे र त्यस प्रयासमा उनीहरूले चाहिँ शैतानको कुरालाई अस्वीकार गर्दा आफ्नो जीवन पनि दिनु परेको छ। सत्यताको निम्ति, परमेश्वरको निम्ति आफ्नो जीवन उनीहरूले दिनु परेको छ। 5 करोड भन्दा बढी ब्याप्टिस्टहरू अन्धकारको युगमा मारिए। 5 करोड भन्दा बढी। यस लडाईँलाई हामीले इन्कार गर्न सक्दैनौं, तर यो बुझ्न सक्छौं कि हामीले सामना गर्ने दिन दिनको यस लडाईँ चाहिँ हाम्रो निम्ति साना बाधाहरू मात्र हुन् र हाम्रो प्रभुले हामीलाई यो लडाईँ जित्नको निम्ति सहायता गर्न चाहनुहुन्छ। इतिहासमा हामीले भन्दा भयंकर एकदमै ठूलो ठूलो कष्टहरूको, शैतानको सतावटहरूको, शैतानबाटको आक्रमणको सामना हाम्रा प्रियहरूले गरेका छन्। ठूला लडाईँहरूमा जस्तै हाम्रो आत्माहरूलाई जित्न प्रभु येशू मृत्युबाट 3 दिन र 3 रात पछि बिउतनु भई विजयी हुनुभएको छ। उहाँ विजयी ख्रीष्ट हुनुहुन्छ। यसो हाम्रा पापहरूको निम्ति मर्नुभयो र फेरि बिउतनु भयो, जीवित हुनुभयो। यसले यो प्रमाणित गर्दछ कि उहाँमा कुनै पनि दुष्ट आत्माहरू र शैतान समेतमा भन्दा बढी शक्ति छ। धेरै धेरै शक्तिशाली हुनुहुन्छ उहाँ। उहाँले यी सबै दुष्टताहरूमाथि विजय हासिल गर्नुभएको छ। म अन्तिम बुँदामा आउनेछु। क्रिस्चियनहरूलाई निस्तेज पार्न अथवा असक्षम, काम नलाग्ने तुल्याउन भनौं न, शैतानको त्यहाँ शैतान र शैतानको शक्तिहरूको 6 वटा त्यहाँ रणनीतिहरू, युक्तिहरू, योजनाहरू त्यहाँ छन्। ती 6 वटा युक्तिहरूलाई एकचोटि सरसर्ती हेरौं। जस्तो कि शैतानले हाम्रो परमेश्वरको हात हतियार जुन छ नि, त्यसलाई निष्क्रिय, काम नलाग्ने तुल्याउने प्रयास गर्छ। यदि त्यसले त्यो गर्न सकेको खण्डमा त्यसले के असर ल्याउँदछ त भन्दा, त्यसले हाम्रो तरवारलाई भुत्तो तुल्याइदिन्छ। भुत्तो भनेको नलाग्ने, धार नभएको हैन। र त्यसले सकेको समयमा त अझ त्यसले सक्यो भने भनौं न, यसलाई भाँचिदिन्छ, प्रयोगमै आउन नसक्ने तुल्याइदिन्छ। तरवार चाहिँ के हो त? परमेश्वरको वचन बाइबल हो। यदि शैतानले यस तरवारलाई भाँच्नु वा भुत्तो बनाइदिनु, काम नलाग्ने बनाइदिनु भनेको चाहिँ यसको शब्दहरूलाई बदल्न सकेको खण्डमा सन्देश बदलिन्छ त्यसपछि। र यदि त्यसरी सन्देश नै बदलाउन सक्यो भने शैतानलाई चोट पार्ने वा शैतानलाई बुझ्ने एउटा सत्यताहरू जे छ
अब त्यो चाहिँ त्यहाँ रहन्न र परमेश्वरको वचन चाहिँ यसरी बदलिन थाल्यो, त्यसले बिगार्ने प्रयासमा सफलता प्राप्त गर्यो भने अब परमेश्वरको वचनमा त्यहाँ धेरै शक्ति हुँदैन। हो, त्यही कुरा शैतानले गर्न खोज्छ। आज एउटै भाषामा धेरै प्रकारका बाइबलहरू किन छन्? म त खास केही आवश्यकै देख्दिनँ, चाहे नेपाली होस् चाहे अंग्रेजी भाषामा होस्, तर शैतानको त्यहाँ धूर्त योजना के छ त भन्दा यदि मानिसहरूलाई भिन्न भिन्न अनुवादहरूबाट अलमल बनाउन सकेको खण्डमा हाम्रो वास्तविक शत्रु शैतानलाई चिन्न हामी सक्दैनौं, त्यसका कामलाई हामी बुझ्न सक्दैनौं, परमेश्वरको बारेमा पनि हामीले पर्याप्त सही जानकारी पाउँदैनौं र हामी पुरै अलमलमा पर्न थाल्छौं। अन्तमा गएर भनौं प्रयास शैतानको के हो भन्दा हामीसँग हतियार नै नहोस्, हामीसँग हतियारै छैन, त्यस्तो अवस्थामा ल्याइदिने त्यसको उद्देश्य हो। यसैले हामीले के हेर्यौं, पहिलो त्यसको युक्ति चाहिँ हाम्रा हात हतियारहरूलाई निष्क्रिय काम नलाग्ने तुल्याउने। दोस्रो कुरा अनादरयुक्त पहिराउने, त्यसको उद्देश्य त्यो हो। अब यो कस्तो कुरा हो त हेरौं है। तपाईले परमेश्वरको हात हतियार पहिरनु भएन, त्यो अवस्था भयो भने के हुन्छ त? तपाई लडाईँमा शैतानका शक्तिहरूको सामु अब युद्धको बन्दी जस्तै बन्नुहुनेछ। लडाईँ बिना एउटा व्यक्ति, एउटा सिपाही, माफ गर्नुस्, के अरे हतियार बिना एउटा सिपाही लडाईँ गर्न गयो भने के हुन्छ? शत्रुले त बन्दी बनाइहाल्छ नि। विश्वास, धार्मिकता, परमेश्वरको वचन, सुसमाचार, प्रार्थना, सत्यता र मुक्ति जस्ता हात हतियार बिना लड्न गयो भने के होला यो आत्मिक लडाईँमा? जबकि यी कुराहरूले त परमेश्वरका हात हतियारहरूको प्रतिनिधित्व गर्छन्। मतलब यी कुराहरू त परमेश्वरका हात हतियार हुन्। शैतानले कति पटक चाहिँ जे मन लाग्यो त्यही विश्वास मण्डलीले वा विश्वासीहरूले गरोस् भनेर धेरै जोड दिन्छ। अर्थात् सत्यलाई स्वीकार नगरोस् मण्डलीहरूले, विश्वासीहरूले, त्यसको प्रयास त्यो। र ती कतिपय मण्डलीहरू त्यहाँ छन् जसले खाली प्रेम, स्तुति, प्रशंसा मा मात्रै ध्यान दिइरहेको हुन्छ। के मण्डलीले अभ्यास गर्नुपर्ने, विश्वासीले अभ्यास गर्नुपर्ने, सिक्नुपर्ने कुरा यति मात्रै हो र? त्यहाँ त धेरै अरू कुराहरू पनि छन्। वास्तवमै भन्ने हो भने त परमेश्वरको हात हतियारमा प्रेम, स्तुति, प्रशंसा जस्ता कुराहरू भेट्दैनौं हामी एफएसीको पुस्तकमा है। यी कुराहरू परमेश्वरको हात हतियारमा पर्दैनन्। यी कुराहरू आवश्यक छ, तर यी भन्दा अरू पनि कुराहरू छन् जो चाहिँ लडाईँको निम्ति जरुरी छ, परिहार्य छ। के तपाईले यस्ता मण्डलीमा जानेहरू, गायक र नर्तकीहरूसँग रमाउन मात्रै जान्छन्, तर ख्रीष्टको नामलाई र उहाँको वचनलाई भने बदनाम गर्छन् भन्ने कुरालाई बोध गर्नुभएको छ? मैले भन्न खोजेको चाहिँ मण्डलीमा मनोरञ्जन गर्ने जाने, रमाइलो गर्न जाने, नाच्न जाने,
आफूलाई त्यहाँनिर प्रकट म को हुँ, म कस्तो छु, त्यस्तो प्रकारको एउटा प्रदर्शन गर्न जाने उद्देश्य मात्र त्यहाँ बोकेका हुन्छन्। तिनीहरूले आफैलाई शत्रुको छाउनीसँग जोडेका छन्। हो, उनीहरू हाम्रा शत्रु होइनन्। हामीले गएको हप्ताहरूमा पनि हेरेका थियौं, अर्को मानिस जोसुकै होस् हाम्रो शत्रु होइन। तर यो पनि हामीले याद गर्नुपर्छ, शैतानले यदि कुनै मानिसलाई प्रयोग गरेको छ, चाहे क्रिस्चियनहरू नै किन नहोस्, गरेको छ भने तिनीहरू अब हाम्रा शत्रुका युद्धबन्दी भएका छन्। हाम्रो शत्रुको बन्दी, शत्रुको पन्जामा, पकडमा परेका छन्। हामी आउने हप्ताहरूमा उनीहरूको विषयमा अझ बढी हामी हेर्नेछौँ र कसरी उनीहरूलाई हामी शैतानको झुटहरूबाट उद्धार गर्न सक्छौं भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। अर्को कुरा, झण्डालाई फिक्का मधुरो भन्छ नि, हैन, वा अर्कै रङको तुल्याओस् भन्ने कार्य पनि शैतानले गर्न खोज्छ। अब युद्धहरूमा झण्डाहरूको प्रयोग हुन्छ, हामीलाई थाहा छ, लडाईँहरूमा, र हरेक समूहको आफ्नै झण्डा हुन्छ र त्यहाँ संकेत दिने झण्डाहरू पनि हुन्छन्, हामीलाई थाहा छ है। जब झण्डालाई फिक्का तुल्याउने, अर्कै रङको बनाउन लगाउने यस्तो कुरा शैतानले गर्न सक्यो भने यसले के असर गर्छ भन्दा हाम्रो आत्मिक लडाईँको जुन एउटा उद्देश्य हो, जुन कारणको निम्ति हामी लडिरहेका छौं, त्यसमा असर पर्छ। लडाईँमा हरेक पक्षको आफ्नो झण्डा हुन्छ। यदि हाम्रो झण्डाले हाम्रो क्रिस्चियन पहिचान दिँदैन भने हाम्रो लडाईँमा धेरै समस्या आउँछ। हाम्रै मित्रहरू पनि हामीसँग झुक्किन्छन् है। कसको झण्डा मुनि लडिरहेको छु त, कसको ब्यानर मुनि, कसको झण्डा मुनि लडिरहेको छु। हाम्रै आफ्नै मित्रहरू पनि झुकिए भने, हैन। यदि तपाईले हाम्रो आत्मिक लडाईँको कारणलाई बिर्सनु भयो भने तपाईले आफ्नो निम्ति मात्रै राम्रो गर्न थाल्नुहुनेछ, जबकि हामीले परमेश्वरको निम्ति उत्तम गर्नुपर्ने थियो। याद छ, हामीले गएको हप्ता त्यो हेरेका थियौं। आफ्नै लागि राम्रो गर्नु राम्रै हो, तर परमेश्वरले चाहिँ हामीलाई उहाँको र उहाँका मानिसहरू, अरू मानिसहरूको निम्ति अझै गर्नु, त्यो चाहिँ असल, उत्तम भनेर हामीले सिकेका थियौं। त्यो गर्नुपर्छ, हैन। र त्यसको निम्ति चाहिँ हामीले परमेश्वरले दिनुभएको झण्डा, परमेश्वरलाई चिनाउने, हाम्रो क्रिस्चियन पहिचान दिने झण्डाको मुनि रहेर त्यसलाई नबदलिकन हामीले लडाईँ लड्नुपर्छ र त्यसमा हाम्रा मित्रहरूलाई पनि समावेश गर्नुपर्छ। हाम्रो झण्डा होइन, परमेश्वरको झण्डा मुनि है। अर्को कुरा, एक अर्कासँग नै लडिरहोस्, त्यो प्रकारको रणनीति शैतानको हुन्छ। यो चाहिँ धेरै समस्या छ अहिले हामी विश्वासीहरू माझमा, र विशेष गरी हामी बाइबल अनुसार हिँड्ने मण्डलीहरू भन्नेहरूको माझमा पनि। मलाई दुःख लाग्छ, शैतानले यो एउटा क्षेत्रमा चाहिँ हामीलाई धेरै नै काम गरिरहेको छ भन्न सक्छौं। तपाई एक अर्कासँग नै झगडा गर्न थाल्नु भयो भने शैतानसँग लड्न सकिन्न र युद्धबन्दीहरूको उद्धार गर्न पनि सकिन्न। तपाई अब
तपाईका आफ्नै मित्रहरूका निम्ति शत्रु जस्तै खतरा ठहरिनुहुन्छ। तपाईको आफ्नै मित्रहरूले पनि अब तपाईलाई शत्रु जस्तो ठान्छन्, होशियार बन्छन्, तपाईसँग मिलेर लडाई लड्दैनन्, एउटै झण्डामुनि आएर लडाई लड्दैनन्, एउटै समूहमा आएर लडाई लड्दैनन्। किन? हामी एक अर्कासँग नै हामी शत्रुता व्यवहार गरिरहेका छौं। शैतानको यस रणनीतिलाई हामी जबसम्म राम्रोसँग बुझ्दैनौं तबसम्म हामीले यो आत्मिक लडाईँलाई वास्तविक रूपमा ख्रीष्टको संगठित एउटै भनौं न हैन सेनाको रूपमा हामी अगाडि बढ्न सक्दैनौं। ठिकै छ, हामी यस विषयमा आउने हप्ताहरुमा अझ हेर्ने छौं। अर्को कुरा, एउटा क्रिस्चियनको रूपमा परिचय लुकाओस् शैतानको अर्को चाल रणनीति यस्तो रहेको छ। यसले के असर पार्छ भन्दा तपाईलाई सत्य को हो भन्ने त्यसले चिन्नमा मद्दत गर्दैन त्यस्तो कुराहरुले, र तपाईलाई पनि त्यस्तै गरी अरूले चिन्दैन। तपाई एउटा क्रिस्चियनको पहिचान लुकाउनु भयो भने न तपाईलाई कसैले चिन्छ न तपाईले पनि अब अरूलाई चिन्ने प्रयास गर्नुहुन्छ। यो चाहिँ तपाईलाई निष्क्रिय बनाउने कार्य हो। तपाईलाई केही गर्न मन नभएको, केही गर्न नचाहने व्यक्तिको रूपमा शैतानले त्यसरी बनाउन खोज्छ, त्यसरी काम गर्छ। याद गर्नुस् है, एउटा कुरा म भन्छु, हाम्रो साक्षी नहुनु भनेको खराब साक्षी हुनु नै हो। हाम्रो साक्षी छैन त्यसको अर्थ हाम्रो साक्षी खराब छ। साक्षी नहुनु भनेको खराब साक्षी नै हो। तपाई बेचिनु भयो र अर्को पक्षमा जोडिनु भयो, यो त्यस्तो कुरा हो। तपाईले भन्नु होला म एउटा क्रिस्चियनको रूपमा म परिचय मैले लुकाउँदा म कसरी शत्रुको पक्षमा हुन पुगे? मेरो प्रश्न छ, तपाई कसरी परमेश्वरको पक्षमा हुनुहुन्छ त? हैन, एउटा क्रिस्चियनले आफ्नो पहिचान लुकाउँछ भने त्यो त परमेश्वरको नामको निम्ति लाजमा रहेको व्यक्ति, लाज मानिरहेको व्यक्ति भइहाल्यो नि। कसरी परमेश्वरको पक्षमा हुनु भयो त? अनि जो परमेश्वरको पक्षमा छैन उ त जानेर होस् नजानेर होस् शत्रुकै पक्षमा हो। यसैले शैतानले त्यो गराउन चाहन्छ। हामी परमेश्वरलाई विश्वास गर्ने क्रिस्चियनहरु हौं भने हाम्रो पहिचान हामीले प्रकट गर्नुपर्छ, देखाउनुपर्छ। र छैठौं त्यसको रणनीति भनेको चाहिँ निराश तुल्याउने है, क्रिस्चियनहरुलाई, विश्वासीहरुलाई निराश तुल्याउने। यसले के असर पार्छ त भन्दा यसमा तपाईलाई अनिश्चित तुरहीको आवाजद्वारा तपाईलाई अलमल पारिदिन्छ हैन। त्यहाँ लडाईहरुमा विशेष गरी पहिलाका लडाईहरुमा त त्यहाँ तुरहीहरु फुक्ने हुन्थ्यो र तुरहीको पनि फरक फरक आवाज हुन्थ्यो। कुनै सुरु गर्नलाई, कुनै रोकिनलाई, कुनै मिलाप गर्ने, यस्तै विभिन्न हुन्थ्यो। क्रिस्चियनहरुको समूहमा गलत सन्देश दिने एउटा माध्यमको रूपमा शैतानले खराब संगीतलाई प्रयोग गर्छ। यदि हाम्रो कप्तान येशूले आक्रमण गर्न भन्नुहुन्छ तर लडाईको अग्रपन्थीमा संसारको बाजा बजिरहेको छ भने सिपाहीहरु
अलमलमा पर्नेछन् र आफ्नो स्थानमा सतर्क रहनुको सट्टा उनीहरू सतर्क रहँदैनन्। उनीहरू सायद उभिन्छन्, अगाडि बढ्न नपर्ने अवस्थामा अगाडि बढ्छन्। अनि त्यसको परिणाम के हुन्छ त? शत्रुले टाउको उडाइदिन्छ, हैन? यो लडाईँमा एकदमै प्रयोग हुने कुरा हो। त्यहाँ लडाईँमा आवाजहरू, त्यहाँ संकेतहरूको रूपमा प्रयोग गर्ने गरिन्छ, हैन? हामी हालसालै पनि इजरायल र प्यालेस्टाइनको लडाईँमा हामीले देख्यौं भिडियोहरुमा, त्यो साइरन बजेको, त्यहाँ आवाज बजेको, त्यसले के आवाज के सन्देश दिन्थ्यो त भन्दाखेरि ल है शत्रुले चाहिँ हतियारहरू प्रयोग गर्दैछ, आक्रमण गर्दैछ, तपाईहरु आफ्नो ठाउँमा लुक्नुस्, होशियार हुनुस्, जोगिनुस्। त्यो साइरनले काम गर्छ। यदि परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्ट जो हाम्रो कप्तान हुनुहुन्छ, उहाँले हामीलाई एउटा कुरा भनिरहनु भएको छ, एउटा संकेत दिइरहनु भएको छ, तर हामी चाहिँ अरु खालको उहाँको वास्ता नगरिकन अरु खालको संकेतहरू, अरु खालको आवाजहरूमा हामी लाग्छौं भने हामी त समस्यामा पर्छौं त, हामी त शत्रुको निशानामा पर्छौं नि, हैन? लडाईमा हामी घायल बन्नु भनेको शैतानलाई दम मन पर्ने कुरा हो। लडाईमा हामी घायल बनोस्, त्यो त्यसको इच्छा हो। किनकि त्यसलाई के थाहा छ भन्दा एकजना ख्रीष्टका सिपाही घायल भएर रणभूमिमा ढल्यो, युद्ध मैदानमा ढल्यो भने त्यसलाई बोकेर बाहिर लिएर जान र उपचार गर्न अर्को 4 जना बलियो सिपाही चाहिन्छ। बुझ्दै हुनुहुन्छ है? त्यहाँ त्यो 4 जना जो अग्रपन्थीमा बसेर लड्न सक्थे, अब आफ्नै समूहको मानिसलाई उद्धार गर्न, बचाउन, उपचार गर्न लाग्नुपर्ने भयो। यो सत्य हो कि हामीले घाइते भएका सिपाहीहरूको उपचार गर्नुपर्छ, तर यदि हामी सबै खाली हाम्रो समूहभित्रको बिगार्नेहरूलाई मात्र सहायता गर्ने भयौं भने उनीहरू हर बखत उनीहरूको आफ्नै पापको कारणले निशानामा परिरह्यो भने हामीले उनीहरूलाई मात्र अब हैन आफ्नै समूहको मान्छेलाई मात्र वास्ता गरिरहनु पर्ने अवस्था आयो भने लडाईमा हाम्रो लडाई हामी कसरी लड्न सक्छौं? अगाडि मैदानमा, अगाडि लड्ने ठाउँमा कोही पनि हुँदैन। शैतानले त्यही गर्न खोज्छ। हामीले शैतानका युक्तिहरूका विरुद्ध लडाई लड्नु पर्छ, लडाई लड्नै पर्छ। हाम्रो काम भनेको लड्ने नै हो। हामी खाली आफ्नो समूहको मानिसहरूको, आफ्नो सेना भित्रका सैनिकहरूको गल्ती, हैन, उनीहरूको लापरवाही, उनीहरूको चाहिँ त्यो भनौं न आफ्नो जिम्मेवारीबाट पन्छेर गर्ने कमजोरीहरूको खाली मलमपट्टी मात्रै गरिरहनु, त्यसलाई मिलाइ मात्र रहनु, त्यतै मात्र हाम्रो ध्यान भइरह्यो भने हाम्रो अगाडि लड्ने ठाउँमा चाहिँ कोही पनि हुँदैन। र साथै शैतानको झुटमा विश्वास गर्नेहरूको उद्धार पनि हामीले गरिरहनु पर्ने हुन्छ है। हाम्रो समूहमा खाली शैतानको कुरामा फसिरहने, दुष्टको कुरामा फसिरहने, अनि जहिले पनि उनीहरूको उद्धार मात्रै गरिरहनु पर्ने, हामी त्यस्तो हुनु हुँदैन। हामी विश्वासीहरू सबैजना
ख्रिस्टमा बलियो सिपाहीको रूपमा सबैजना अगाडि फ्रन्ट लाइनमा अगाडिको त्यो युद्धको अगाडिको अग्रपन्थीमा अग्रभागमा हामी हुनुपर्छ। र हामीले यो कुरा हामीले सिकाउनु पर्छ कि सत्यता, परमेश्वरको सत्यता के हो, त्यो सत्यतामा मुक्तिको कुरा कस्तो छ, त्यसमा साँचो रूपमा गरिने विश्वास र अभ्यासका कुराहरू कस्ता छन्, अनि त्यसपछि उनीहरूलाई बलियो तुल्याएर हामीले लडाईँमा जानको निम्ति तयार बनाउन सकोस्। यस्ता कुराहरू हामीले ध्यान दिएको हुनुपर्छ। र विश्वासीको रूपमा, एउटा मण्डलीको रूपमा हाम्रो निरन्तर हाम्रो अभ्यास, प्रयास, हाम्रो मेहनत, परिश्रम यही नै हुनुपर्छ। याद राख्नुहोस्, प्रभु येशूले वाचा गर्नुभएको छ कि नरकको ढोकाहरू उहाँको मण्डलीमाथि विजय हुने छैनन्। किन? प्रभु हाम्रो साथमा हुनुहुन्छ, उहाँ हाम्रो कप्तान हुनुहुन्छ। यस लडाईँको उहाँ कप्तान हुनुहुन्छ। हामी मात्र उहाँलाई हेर्दै र उहाँको आदेशहरूलाई र उहाँले दिनुभएको शिक्षालाई हामी पछ्याउँदै जान्छौँ भने यो लडाईँ हामी जित्न सक्छौँ। म निष्कर्षमा आउँछु। बलियो रूपमा आफूलाई रक्षात्मक बनाउनुहोस्। तपाईले आफू के विश्वास गर्नुहुन्छ र किन विश्वास गर्नुहुन्छ त्यसलाई राम्ररी बुझेको हुनुपर्छ। खाली विश्वासी मात्रै भनेर हुँदैन, क्रिस्चियन मात्रै भनेर हुँदैन। किन हुनुहुन्छ त? किन विश्वास गर्नुभयो त? होइन भने तपाईँ शैतानको झुटमा पर्नु भएको छ। तपाईँ मूर्ख बनाइनु भएको हुनाले तपाईले समूह परिवर्तन गर्नलाई बेर लाग्दैन। नाम मात्रको विश्वासीले धेरै पटक समूह परिवर्तन गरेका छन् है। ख्रिस्टलाई त्यागेर संसारमा गएकाहरू एकचोटि हेर्नुस् न, त्यो त समूह परिवर्तन हो नि। परमेश्वर उहाँका जनहरू र उहाँको मण्डलीको विरोधमा चाहिँ शैतान खडा नहोस्, त्यसको दुष्ट शक्तिहरूले चाहिँ त्यस्तो एउटा बलियोसँग शक्तिशाली रूपमा काम नगरोस् भनेर हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ है। शैतानले प्रयोग गर्ने चालहरूको बारेमा होशियार हुनुहोस्। आफैलाई जागा राख्नुहोस्, मूर्ख नबन्नुहोस् र बेकारमा युद्धबन्दी त कहिल्यै नबन्नुहोस्। युद्धबन्दी किन बनिन्छ हामीले अघि हेरिसक्यौं। परमेश्वरको हात हतियार धारण गर्दैनौं भने स्वतः नै हामी युद्धबन्दी बन्छौं। साथै धोकेबाजले जस्तै अबुझ भएर समूह परिवर्तन पनि नगर्नुहोस् र चाहिँ अर्को एउटा कुरा, लड्न नपर्ने समूहसँग नलड्नुहोस्। जुन समूहसँग लड्नै पर्दैन किन लड्नु? हामी अहिले त्यसैमा व्यस्त भइरहेका छौं भने अहिले नै छोडिदिउँ। यदि तपाईले मुक्ति पाउनु भएको छैन भने आज कोही तपाई यस वचनलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने आजै ख्रिस्ट येशूलाई विश्वास गर्नुहोस्। सत्यको समूहमा, सेनामा सहभागी हुनुहोस्। यदि तपाईले बाइबलीय बप्तिस्मा लिनुभएको छैन भने बाइबलीय सत्यतामा हिँड्ने मण्डलीमा सम्पर्क राख्नुहोस्। यदि तपाईले आत्मा जित्ने कार्य गर्दै हुनुहुन्न भने आत्मा जित्ने कार्यमा आजै अगाडि बढ्नुहोस्। मण्डली जाने, बाइबल पढ्ने, प्रार्थना गर्ने जस्ता आत्मिक अभ्यासहरू गर्दै हुनुहुन्न भने आजैबाट यी अभ्यासहरूको सुरुवात गर्नुहोस्।
तपाईको बल र सामर्थ्यलाई परमेश्वरको कामको निम्ति सिपालु बन्न आवश्यक शिक्षाहरू सिक्नुहोस्, लिनुहोस् र त्यसलाई प्रयोगमा ल्याउनुहोस्। हुन्छ, हामी यस वचनको भागलाई यति नै राख्नेछौँ। आज हामीले हाम्रो वास्तविक शत्रु को हो भन्ने कुरालाई हेर्यौं। अनि हप्ताहरूमा हामी अझ यो शत्रुको योजना युक्तिहरू कस्ता हुन्छन् भन्ने कुराहरूलाई हामी अझ राम्ररी हेर्नेछौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। वचनको भाग र आजको संगतिलाई पनि अन्त गर्नेछौँ। त्यसपछि हामी छुट्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ तपाईँ परमेश्वर जीवित प्रभुलाई, अनि तपाईँ प्रभु येशू जो हाम्रो कप्तान हुनुहुन्छ। वास्तवमा तपाईले यो लडाईँ कल्वरीको क्रुसमा जित्नु भएको छ, जितिसक्नु भएको छ र पनि यस संसारमा रहँदासम्म हामी यस संसारका शक्तिहरूसँग निरन्तर अझ लडिरहनु आवश्यक छ र यसमा तपाईँ प्रभुबाट हामीलाई जति सहायता चाहिने हो त्यो सबै तपाईले दिनुभएको छ। सबैभन्दा ठूलो कुरा त तपाईँ प्रभुले हामीलाई ती सारा हतियारहरू दिनुभएको छ जुन हतियारहरूलाई हामीले धारण गर्नै पर्छ, पहिरनै पर्छ। यदि हामी त्यो पहिरदैनौं भने हामी लडाईँमा एकछिन पनि टिक्न सक्दैनौं। हामी तुरुन्तै हामी मानव जातिको शत्रुको पक्राउमा पर्नेछौं, युद्धबन्दी हामी बन्नेछौं र कतिपय अवस्थामा हामी त्यसकै पक्ष लिएर मानव जाति भएर मानव जातिकै विरुद्धमा हामी लड्न पुग्छौं। अनि कतिपटक क्रिस्चियनहरूको समूहमा पनि प्रभु हामी यही देख्छौं कि शत्रु त्यो दुष्ट अनि शैतानको विरुद्धमा लड्नु पर्ने ठाउँमा आफ्नै समूहका मानिससँग लडिरहेको। अनि यो अवस्थाले पनि यो लडाईँ हाम्रो लडाईँलाई कमजोर तुल्याउँछ। प्रभु हामी यी कुराहरूलाई बुझ्न सकौं। यसको अर्थ यो होइन कि गलत बाटोमा हिँडिरहेका अनि तपाईको आज्ञालाई, तपाईको वचनलाई नपछ्याउने क्रिस्चियनहरूलाई हामीले ठिकै छ, उनीहरू राम्रै गरिरहेका छन् भनेर स्वीकार गर्नुपर्छ, यो हामीले सिक्न खोजेका होइनौं। तर कतिपटक हामी अनावश्यक रूपमा नचाहिँदो तवरले आफ्नै समूहका मानिसहरूसँग लडिरहेका हुन्छौं। यसबाट पनि हामी होशियार हुन सकौं, किनकि हाम्रो शत्रु कुनै मानिस होइन। हाम्रो शत्रु शैतान र त्यसका दुष्ट आत्माहरू र त्यसका युक्तिहरू अनि पाप र यस संसार, यी कुराहरू चाहिँ हाम्रा शत्रु हुन्। हामीले शत्रुको पहिचान गर्न सकौं। हामीलाई सहायता गर्नुहोस्। आजको वचनबाट हामी अझ साहसिलो बलियो हुन सकौं। हामीलाई मद्दत गर्नुहोस्। अनि यो सेवालाई पनि हामी अन्त गर्नेछौं। हाम्रो जीवनमा तपाईँ प्रभु रहनुहोस्, हामीलाई डोर्याउनुहोस्, आशिष दिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईहरु सबैलाई जय मसीह। हामी फेरि अब आउने हप्ता भेट्नेछौं।